रवि लामिछानेले निरन्तर खेद्ने र लकेट्ने कोसिस भइरहेको छ भन्दै ढुक्क हुने स्थिति छैन भनेर यसरी बताए। पार्टी सभापतिज्यू पार्टी कार्यालयमै हुनुहुन्छ, पार्टी सभापतिज्यू र हामीहरू परामर्शमा छौं। राज्यले मिडिया ट्रायल गरेर एउटा सार्वभौम सांसदलाई एउटा पार्टीको सभापतिलाई चौथो ठूलो दलको एउटा संसदीय दलको नेतालाई यो किसिमको ट्रायल गर्ने दुई तिहाईको बहुमतको दम्बले प्रहरी प्रशासनलाई घर घेराउ गरेर जुन किसिमको दम्ब देखाएको छ यो सरकारले आफ्नो अन्त्य हुने प्रयास गरेको छ। म मिडियाको साथीहरूलाई धैर्य हुन अनुरोध गर्न चाहन्छु। यही असोज 6 गते आइतबार गोर्खा मीडियाका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ परेपछि रासोपाले पार्टी केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताको भेला आह्वान गरेको थियो। सो भेलालाई सम्बोधन गर्दै पार्टी सभापति रवि लामिछानेले आफूलाई निरन्तर खेद्ने र लखेट्ने कोसिस भइरहेको बताएका थिए। अहिलेको घटनाक्रमको बारेमा पार्टी पदाधिकारीहरूसँग छलफल गरेपछि राति करिब 10 बजेतिर उनले सम्बोधन गरेका थिए। त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौं, सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भनेर लेखेका छन्। सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन, कसैको राजनीति जोगाउनको निमित्त मलाई गलिगलीमा हाल्ने कोसिस नगरोस्। त्यसअघि उनले पार्टी कार्यालयमा बोल्दै सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको भनी छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै सरकारले ट्रायल गर्न खोजेको आरोप लगाएका थिए। उनी विरुद्ध पोखरामा पक्राउपुर्जी जारी भएको बारेमा जारी गर्ने न्यायाधीशको नामसहित समाचार प्रकाशित भएको भए पनि उनले आफूलाई त्यस्तो जानकारी नआएको बताएका छन्। उनले भनेका थिए, मैले बुझे अनुसार अहिलेसम्म मेरो नाममा पक्राउ पुर्जी जारी भएको छैन, तर ढुक्क हुने स्थिति छैन, सरकार ट्रायल गर्न खोजिरहेको छ। अनुसन्धानको कुन कसीमा उभिनुपर्छ, कहाँ सघाउनुपर्छ म तयार छु, तर एउटा मानिसलाई जसरी निरन्तर लखेट्ने र खेद्ने काम भइरहेको छ त्यसको प्रतिवाद हुन्छ भनेर उनले वर्षौंदेखि राजनीति गरिरहेका दलले एउटा मानिससँग डराएको नुसाउने पनि बताएका थिए। उनी विरुद्ध धर पकड गर्ने कोसिस गर्नु नै डराएको प्रमाण हो भन्दै अहिले सरकार अधिनायकवादतिर जाँदैछ कि भन्ने संकेत पनि देखिएको बताएका थिए। त्यस्तै यसअघि पनि आफू अन्यायको शिकार भएको भन्दै आज पनि निरन्तर घेराबन्दीमा रहेको बताउँदै उनले आफूले केही नबिराएको र नडराएको पनि दावी गरेका थिए। यो सबैको लागि आफू पहिलेदेखि नै तयार भएर बसेको भन्दै उनले केही वर्ष अघि मध्यरातमा पक्राउ गरेको पनि स्मरण गरेका थिए। यस्तै असोज 5 गते मात्रै चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले सहितको टोली पनि पार्टी सभापतिमाथि षड्यन्त्र हुने लक्षण देखिएको हुनाले आकस्मिक रूपमा स्वदेश फर्किन लागेको बताएको छ। चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा वाग्ले सहित 14 जनाको टोली 10 दिनको लागि भनेर असोज 5 गते राति मध्यरातमा चीन प्रस्थान गरेको थियो। भ्रमण टोलीमा उपसभापति वाग्ले सहित सांसद शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, सांसद गणेश पराजुली, टोसीमा कार्की, असीम शाह, शिव नेपालीको साथमा नेताहरू बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु राजा श्रेष्ठ रहेका छन्। अहिले सो टोली सोमबार नै काठमाडौँ आइपुग्ने बताइएको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समितिका सदस्य समेत रहेका लामिछाने र जोशीलाई संसदीय छानबिन समितिले कारवाहीको सिफारिस गरेको थियो। आइतबार छविलाल जोशी पक्राउ परे लगत्तै पार्टीका नेताहरू केन्द्रीय पार्टी कार्यालयमा भेला भएका थिए। रवि विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै उनलाई पक्राउ गर्नको लागि प्रहरी समेत खटाइएको बताइएको छ। त्यसको साथसाथै रासपा पार्टी कार्यालयमा ठूलो भीड लागेपछि सो भीड नियन्त्रणको लागि वर्दीमा आवश्यक तयारीका साथ प्रहरीहरूको टोली पनि तैनात हुनुको साथसाथै सादा पोसाकका प्रहरी पनि त्यहाँ पुगेका थिए। भीडको कारण अप्रिय घटना हुने डरले प्रहरीले पक्राउ गर्न नसकेको पनि हुन सक्ने आशंका गरिएको छ। नेपाल खबर अनलाइनले गृह मन्त्रालयको स्रोतको हवाला दिँदै लेखेको छ, सोमबारसम्ममा रविलाई समातेर पोखरा लगिन्छ भन्ने।
यसरी रवि लामिछानेलाई नेपाल सरकारले पक्राउ गरेर कारवाही प्रक्रिया अगाडि बढाउने तयारी गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूले आफ्ना नेतालाई सरकारले फसाउन खोजेको आरोप लगाइरहेका छन्। रवि लामिछाने गृहमन्त्री रहेको सरकारलाई ढाल्नको लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एक व्यापारीको घरमा मध्यरातमा सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सोही सम्झौता अनुसार नै अहिले केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। रवि लामिछानेले प्रधानमन्त्री ओलीलाई त्यही कुराको स्मरण गराउँदै त्यसरी गरिएको सम्झौताको बारेमा प्रश्न उठाएका हुन्। यद्यपि मैले बुझे अनुसार केही कुराहरू भए अनुसार हामीले पक्राउ पुर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु, तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म पुलिसले तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु, मैले हिजो पनि भनेको थिएँ। म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु, वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछिएका व्यक्तिहरू सामेल भएर यो सरकार गठन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको मुख्य निशाना काठमाडौँ महानगरका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी नै मुख्य रूपमा भइरहेको देखिएको छ। हामीले स्पष्ट भनेका छौँ, रवि लामिछाने कोही मान्छे बेचेर कोही मान्छे मारेर आएको होइन, बेचिएका मान्छेहरूलाई र मारिएका मान्छेहरूको उद्धार गरेर आएको पार्टी सभापतिको पार्टी हो यो। त्यस कारणले म साथीहरूलाई केही बेर धैर्य हुन चाहन्छु, धैर्य हुन अनुरोध गर्छु। मलाई आशा छ सरकारले सरकारकै तर्फबाट विज्ञप्ति निकालेर यो जुन रवैया देखाएको छ यो रवैयाको अन्त्य उसैले गरोस् भनेर हामी पर्खाइमा छौँ, परामर्शमा छौँ। यदि सरकारबाट त्यो भएन भने हामीले यसको यो तपाईँहरूले काठमाडौँमा मात्रै देखिरहनु भएको छ साथीहरू, देशैभरि साथीहरू दम तयारी अवस्थामा हुनुहुन्छ। यस सन्दर्भमा सहकारी छानबिन समितिका सभापति रहेका सूर्य थापाले एक टेलिभिजन कार्यक्रममा दिएको अन्तर्वार्तामा भनेको भनाइले पनि निकै ठुलो अर्थ लाग्छ जस्तो मलाई लाग्छ। रविजीले आजैका मितिबाट एउटा कुरा सुन्नु पर्छ, त्यो पुराना पार्टीले केही जानेनन्, पुराना नेता काम लागेनन्, म चाहिँ चुकेल्यान छु, मेरो पार्टीले सबै जानेको छ भन्ने कुरा आजैबाट छोड्नु पर्यो। किनकि जसरी प्रधानमन्त्री केपी ओलीले बालेनलाई दिएको तबलाको सुरमा उनी हिँडेनन् भनेर बालेनको निरन्तर खेदो खनिरहेका छन्, त्यसै गरेर रवि लामिछाने पनि पार्टीहरूको विरुद्ध लागेको हुनाले मात्रै उनलाई यो दोष लगाइएको त होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा देखिएको यो भिड र सोमबार गृह मन्त्रालयले रवि लामिछानेलाई पक्राउ गरेर पोखरा पुर्याउने कुराले के देशमा साँच्चीकै उथलपुथल हुन सक्छ होला त? रवि लामिछानेलाई साँच्ची नै सहकारी ठगीको आरोपमा पक्राउ गर्न खोजिएको हो अथवा उनको पार्टीप्रति जनताहरूको समर्थन देखेर आत्तिएको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। यिनको ध्यान तपाईँको स्वच्छ फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने रासोमालाई सिद्ध्याउनेमा केन्द्रित छ। जुन हामी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैन होला। एउटा रवि लामिछानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन रासोका। रासोका एउटा अभियान बनेको छ, होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै छुट्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि भन्न दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, Vasya, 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 Vas